मन्त्रीज्यू थोरै बोलिदिनुहुन्छ अहिलेको मिटिङको बारे रसुवागढी नाकाबाट चाहिँ बाढी अलिक ठुलो बाढी आयो र त्यसबाट चाहिँ विभिन्न प्रहरी चौकीहरू भन्सार कार्यालयहरू त्यसपछि हेल्थ पोस्टहरूमा चाहिँ त्यही असर गरेको भन्ने सम्म जानकारी छ। त्यो सँगसँगै बाढी चाहिँ विभिन्न जिल्लाहरू अहिले चाहिँ हाम्रो पछिल्लो जानकारी अनुसार चाहिँ धादिङको गल्छीमा आइदिएको करिब आधा घन्टा हामीले थाहा पाएका छौँ। त्यसमा क्षतिको विवरण चाहिँ आइसकेको छैन, किन भन्दाखेरि त्यहाँ एनटिसी एनसेलका टावरहरू पनि बाढीले गर्दा क्षति भएका छन् र त्यो एनसेल एनटिसी पनि हाम्रो सम्पर्क भएर उहाँहरूले मद्दत गर्ने काम पनि गरिराख्नु भएको छ। अहिले हाम्रो फेरि केही समयमै हाम्रो माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा राष्ट्रिय परिषदको बैठक पनि बस्न लागिरहेको छ, बल्ल सुरु भइसकेको हो। अहिले चाहिँ हाम्रो माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा अहिले हाम्रो कमान्ड पोस्टको बैठक सम्पन्न भइसकेको छ र त्यहाँ आवश्यकता अनुसार हामीले दुईवटा अघि नै अहिले फेरि एउटा थप गरेर तीनवटा हेलीहरू चाहिँ नेपाली सेनाको हेलिकप्टरहरू चाहिँ पुऱ्याइसकेका छन्। त्यो सँगसँगै स्वास्थ्य कर्मी सहितको हेली पनि पुगेको छ। हामीलाई क्याजुअल्टीहरू यति भन्ने छैन, एक दुईवटा केसमा चाहिँ अब रेस्क्यु गर्नु पऱ्यो भनेर हामीलाई जानकारी आएको पनि थियो र हामीले त्यहाँ के कस्तो छ भनेर हेलीहरू चाहिँ तुरुन्तै पठाइसकेका छौँ। यति नै भने अब योभन्दा बढी जानकारी विवरण चाहिँ उहाँहरूबाट थप पाएपछि अहिले हाम्रो ठ्याक्कै भेरिफाइड त हुन बाँकी छ, तर हामीले अहिले प्रारम्भिक रूपमा चाहिँ हेर्दाखेरि चाहिँ यो आइस मेल्ट नै हो। पहिला चाहिँ त्यहाँको नदी थुनिएको थियो होइन, हिउँ पहिरोले गरेर, र त्यो चाहिँ केही हामी अघि जुन 9 बजी थाहा पायौँ त्यो बेलाभन्दा केही समय अगाडि चाहिँ त्यो नदी त्यो थुनिएको चाहिँ खुलेको भएर चाहिँ 81 बाढी आएको भन्ने छ। यो चाहिँ मैले अझ भने अझै आधिकारिक चाहिँ आउनै बाँकी छ। प्रारम्भिक अनुमान चाहिँ त्यसरी गरिएको छ। गत वर्ष पनि लगभग मनसुन सुरु हुने बित्तिकै भएको थियो भने अहिले पनि यो अवधिमा भएको छ। अब यसका लागि मेनली चाहिँ हामीले ट्रस्ट बाउन्ड्री डिस्कसन चाइना तिब्बतसँग पनि छलफल गरेर विशेष गरी हामीलाई यतिपट्टि नै थाहा भएको भएर पहिले नै थाहा हुन्थ्यो, अब उतापट्टिको भएको भएर हामीलाई यहाँ बाढी आइसकेपछि नै भएको छ। यो समस्याहरू बढ्न थाल्यो भने हामीले चाहिँ चाइना सरकार र हामी नेपाल सरकारले चाहिँ एमओयू गरेर अगाडि बढ्नुपर्ने अलिक बढी आवश्यकता देखिन्छ। नेपाल भेटेकोसीमा आइपुग्दाखेरि नेपाल प्रवेश गर्दाखेरि त्यो बाढी कति बजी प्रवेश गरेको भन्ने कुरा सोध्नु भयो। त्यो चाहिँ 8:40मा भनिएको छ। हामीलाई चाहिँ रसबाट जानकारी चाहिँ प्राधिकरणलाई 9 बजीतिर प्राप्त भएको थियो। त्यहाँ चाहिँ ठ्याक्कै घटना चाहिँ नेपाल प्रवेश गरेको चाहिँ 8:40 मिनटमा भनिएको छ। त्यहाँ अहिले हेलिकप्टरका फुटेजहरू वा अन्य त्यहाँ स्थानीयहरूले फुटेजहरू पठाउँदाखेरि चाहिँ एकदमै धेरै क्षति भएको जस्तो देखिन्छ। मानवीय र क्षतिहरू निकै ठुलो भएको जस्तो देखिन्छ। अब सरकारले के गर्दैछ अनि प्राधिकरणले त्यसबारेमा के कुरा गर्यो कि अहिले यो प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको बैठकले पछि के हुन्छ? विशेष अब अलिक ठुलै किसिमको डिसिजन छ भने चाहिँ होइन, नीतिगत लेभलमादेखि लिएर त्यहाँ अब अलिक समस्या नै छ वा विपद सङ्कटग्रस्त नै घोषणा गर्नुपर्ने त्यस्तो खालको विषय छ भने परिषदबाट हुने भयो। अहिले चाहिँ हाम्रो एक्जिक्युटिभ लेभलमा चाहिँ अपरेसन लेभलमा चाहिँ सबै निकायहरूलाई विपद सम्बद्ध सबै निकायहरूलाई परिचालन गर्ने स्थानीय प्रशासन, स्थानीय पालिकादेखि लिएर गैर सरकारी संस्था जे जति छ हामीले निजी क्षेत्रसँग हेलिकप्टरसँग ड्रोन एसोसिएसन लगायत राफ्टिङ एसोसिएसनहरूसँग हामीले एमओयू गरेका थियौँ। त्यही अनुसार उहाँहरूलाई पनि हामीले परिचालन गरिसकेका छौँ। निजी क्षेत्रको 34वटा हेलिकप्टरलाई अन्त कहीँ कतै पनि परिचालन नगर्नु भनेर निर्देश भइसकेका छ र आवश्यकता अनुसार त्यसलाई परिचालन गर्छ।